नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ नक्सा प्रमाणीकरण गरेकै दिनमा भारतद्वारा निर्यातमा अवरोध, मेची पुलमा 25 वटा ट्रक रोकिएको खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि गरिएको नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रमाणीकरण गरेकै दिनमा कान्तिपुरको अनलाइन संस्करणमा प्रकाशित एक समाचार अनुसार नेपालबाट भारत र बंगलादेश निर्यात हुन लागेका 25 ट्रक नेपाली उत्पादन भारतको पश्चिम बंगाल सरकारले निर्यात अवरोध पुर्याएपछि मेची पुलमा रोकिएको समाचार छ। प्रतिनिधि सभामा पनि व्यापक राष्ट्रिय सहमति देखा परेको थियो र विपक्षमा आवाज पनि आएन, विपक्षमा मतदान पनि भएन। राष्ट्रिय सभाबाट त्यस्तै जुन सोलिडारिटी देखिएको छ, ऐक्यबद्धता देखिएको छ, राष्ट्र एक भएको छ। र नेपाली निर्यात रोकिए पनि भारतबाट सामान आयातमा भने रोक्का नभएको समाचारमा उल्लेख छ। भारतबाट लकडाउनको समयमा पनि निरन्तर सामान आयात भने भइरहेको बताइएको छ। रोकिएका ट्रकमा भारत निर्यात गर्न लागि चिया र अलैँची रहेको बताइएको छ। त्यस्तै बंगलादेश निर्यात हुन लागेको अमृसो पनि केही ट्रकमा रहेको बताइएको छ। मेची भन्सार प्रमुख ध्रुवराज विश्वकर्माको भनाई भन्दै कान्तिपुरले लेखेको छ, नेपाली सामान नल्याउनु भन्ने आदेश भारतीय प्रहरीलाई रहेछ, त्यही भएर सामान रोकिएको हो। यसैबीच राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सभाबाट सर्वसम्मत रूपमा पारित भएको नेपालको संविधानको दोस्रो संशोधन विधेयक यही असार 4 गते बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणको लागि प्रस्तुत गरिएको थियो। सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले खुशियाली मनाउँदै आफ्नो निवासमा दीप प्रज्वलन गरेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले सार्वजनिक गरेको यी फोटोमा प्रधानमन्त्री मोमबत्ती बाल्दै गरेको देखिन्छ। त्यसअघि नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनको लागि गरिएको नेपालको संविधानको दोस्रो संशोधन विधेयक सर्वसम्मतिले पारित हुँदा एकजना जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले यसको विरुद्ध संशोधन प्रस्ताव राखेकी थिइन्। तर सो विधेयकको लागि प्रक्रिया नपुगेको भन्दै सभामुखले उनको प्रस्ताव फिर्ता पठाइदिएपछि सरिता गिरीले विरोध गर्दै प्रतिनिधि सभाबाट बाहिर निस्केकी थिइन्। प्रस्ताव अस्वीकृत भएको जानकारी चाहिँ सभामुखजीले गराउनु भयो हैन। भारतीय नाकाबंदी के काउंटर में चीन के साथ बहुत सारे संबंधों की बात हुई, बहुत सारी संधियां हुई। हालांकि वो संधियां क्रियान्वयन में अभी मुझको नहीं लगता है कि उसमें कुछ प्रगति हुई है। तो एक पॉलिटिकल एक उनका ये था। दूसरी बात ये देखिए, गंभीर बात ये है कि नेपाल जिसका एक बहुत अर्थतंत्र अभी कमजोर अवस्था में है और नेपाल ने समाजवाद। त्यसपछि सो विधेयकमा गत जेठ 31 गते मतदान हुँदा सो विधेयक सर्वसम्मतिले पारित भएको थियो। त्यसपछि सो विधेयक असार 4 गते बिहिबार राष्ट्रिय सभाले पनि सर्वसम्मतिले नै पारित गरेको थियो। त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुर्याइएको थियो। सो प्रमाणीकरणसँगै अब नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा लिम्पियादुरा, कालापानी र लिपुलेक लगायतका भारतले अतिक्रमण गरेका क्षेत्रलाई समेटिएको नेपालको नयाँ नक्सा रहनुका साथै नेपालमा प्रयोग हुने सबै नक्सा परिवर्तन हुनेछन्। राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले सो विधेयक प्रमाणीकरण भएको बारेमा एक विज्ञप्ति निकाल्दै भनेका छन्, आज मिति 2077 साल असार 4 गते बिहिबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 नेपालको संविधानको धारा 274 को उपधारा 10 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। आफ्नो अतिक्रमित भूमि समेतलाई समेटेर नक्सा नेपाल सरकारले प्रकाशित गरेको थियो नयाँ नक्सा। त्यस अनुसार हामीले हाम्रो प्रतीक चिन्हमा अथवा हाम्रो निशान छापमा संशोधन गर्न जरुरी थियो। संविधानको अनुसूची 3 संशोधन गर्न जरुरी थियो। नेपाल सरकारले गत जेठ 7 गते भारतीय अतिक्रमणमा परेका भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो भने जेठ 9 मा संविधान संशोधनको लागि प्रतिनिधि सभामा दर्ता गराएको थियो।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सो विधेयकको बारेमा राष्ट्रिय सभामा बोल्दै यस्तो भनेका थिए। राष्ट्र एउटा नयाँ उचाइ, नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन। नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन। अरू साधारण कुराहरूमा, खुद्रा मसिना कुराहरूमा नेपालीहरू भिन्न भिन्न राय अभिमत जाहेर गर्लान्, तर राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय एकता प्रदर्शन गर्दछन् भन्ने जुन अभूतपूर्व एकता देखाएको छ, त्यसमा यस सदनले केही समय अगाडि गरेको निर्णयका लागि म सबै मान्य सदस्यहरू, सम्माननीय अध्यक्षज्यू लगायत सबै यस सभाका सदस्यहरू समेत म हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। अब नयाँ नक्सा सर्वसम्मतिले पारित भएकोमा हामी सबैलाई धेरै धेरै बधाई छ। तर सरकारको वास्तविक काम चाहिँ बल्ल सुरु भएको छ। सो क्षेत्रलाई नेपाली कन्ट्रोलमा ल्याउने, त्यसको लागि वार्ताको लागि नेपालले पहल गरिरहे पनि सफलता भने मिल्न सकेको छैन। नेपालको अहिलेको अवस्था यो कार्टुनले देखाएको जस्तै छ। हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौं। त्यो भूभाग हाम्रो हो, त्यो भूभागको भोग चलन गरेरै छाड्छौं। सो भूभाग नेपाली कन्ट्रोलमा ल्याउन अब नेपालले के गर्नुपर्ने होला? भारतले नेपाली सामान निर्यातमा लगाएको प्रतिरोधसँगै कि भारतले फेरि नेपालमाथि नाकाबन्दी लगाउने त होइन? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। कालापानी विवादमा दोष कसको छ? नेपालको कि भारतको? अनि विवाद कसले सुरु गर्यो भन्नेमा छोटो चर्चा। नेपाललाई नयाँ नक्सा सार्वजनिक गर्ने आइडिया भारतले दिएको हो। भारतले लहेर यसरी नक्सा सार्वजनिक गरेपछि जग्गा हडप्न सकिन्छ भनेर भारतले नै सिकाएको हो। नत्र नेपालीलाई भारतले खाइसकेको लिम्पियाधुरा फिर्ता लाउन पनि मिल्छ भन्ने थाहा नै थिएन। ऐन मौकामा नेपालमा बहुमतको सरकार भएकै बेलामा भारतले नेपाललाई सिकाइदियो। नेपालको कालापानीलाई अचानक आफ्नो नक्सामा सामेल गरेर। कालापानी सधैँ नेपालको थियो। भारतले भारतीय फौजहरू ल्याएर त्यहाँ राखेपछि नेपालीलाई त्यो क्षेत्रमा जान नै दिएन। पुरै एरिया भारतले कब्जा गरेर बसेको भए पनि सो क्षेत्र नक्सामा चाहिँ नेपालकै नक्साभित्र थियो। त्यसैले नेपालीहरूले छिमेकी हो, कुनै दिन छोडेर गइहाल्ला भनेर चुप लागेर बसेका थिए। बेला बेलामा कुनै पार्टीले हल्ला खल्ला भए पनि सामसुम भएर टरेर जान्थ्यो। यही बेलामा भारतलाई लाग्यो अब त नक्सा पनि आफ्नैमा पार्ने भनेर। त्यसैले कालापानी भारतले हडपेर नक्सा बनाएर 2076 साल कार्तिक 16 गते सार्वजनिक गर्यो। त्यसैले नेपाल सरकारमाथि धर्म सङ्कट सुरु भयो। कालापानी क्षेत्र नेपालको नक्साबाट हटाउन पनि नमिल्ने, राख्दा पनि भारतले हडपेर नक्सा बनाइसक्यो। गर्न के खोजेको भनेर नेपालले वार्ता गरौँ न त भनेर भन्दा भारतले वार्तालाई वास्तै गरेन। महिनौं बित्यो वार्ता हुने सुरै छैन। त्यत्तिकै सेलाउन लागेको थियो अनि भारत अझ अघि बढ्यो। अतिक्रमित क्षेत्रमा बाटो बनाएर उद्घाटन पनि गर्यो। Raksha Mantri Rajnath Singh inaugurated the linked road to Mansarovar Yatra and also flagged off a convoy of vehicles from Pithoragarh to Gunji through video conferencing. नेपाललाई सोधखोज पनि छैन, वार्ता पनि छैन। त्यसैले नेपालले केही त गर्नै पर्ने भयो, नगरी उपाय नै भएन। उपाय केही नछोडेपछि बिरालोलाई बन्द कोठामा राखेर जिस्काए जस्तो भयो कि मर्ने कि मार्ने स्थितिमा भारतले नेपाललाई पुर्यायो। त्यसैले नक्सा बन्ने वातावरण भारतले नै तयार गरेको थियो। अझै पनि वार्ता हुने सम्भावना भने छैन। भारतले सुगौली सन्धि पछिका सन्धिहरूलाई मात्रै मान्ने भन्न थाल्ने पनि सम्भावना छ। यदि त्यस्तै भयो भने ग्रेटर नेपाल साकार हुने सम्भावना पनि देखिएको छ भनेर एक सांसदले केही दिन अघि संसद बैठकमा बताएका थिए। त्यसैले नेपालको नक्सा अझ विशाल पो हुने हो कि
यदि युद्ध गरेर नै जित्नुपर्ने हो भने किन कालापानी लिम्पियाधुरा मात्रै? यदि सीमा सुरक्षाको लागि सैनिकलाई परिचालनै गर्नुपर्ने अवस्था आयो भने भारतलाई थप घाटा हुने चाहिँ निश्चित नै छ। तत्कालीन त्यो कुटी नाभिक गुन्जीका जमिनदारहरू, त्यहाँका जनताहरूले हामी ब्रिटिस इन्डियामै बस्न पाउनुपर्छ भनेर निवेदनहरू गर्नुभएको छ। त्यो निवेदनको उत्तरमा तत्कालीन मुख्य सचिव, दिल्ली स्थित ब्रिटिस इन्डियाका मुख्य सचिव जोन एडमले कुटी गुन्जी नाभी काली पूर्व पर्छन् अनि नेपाल सरकारलाई नै सरेन्डर गरिदिनु, बुझाइदिनु भनेर लेखेको चिठी एउटा त्यो अर्को प्रमाण भयो। 1856 सम्म 5-7-10वटा नक्साहरू बनेका छन्। ती नक्सामा पनि काली नदी लिम्पियाधुराबाट आएको नदीलाई काली भनेर लेखेको नक्साहरू प्रशस्त छन्। ती नक्सा पनि त्यही सन्धिकै आधारमा अथवा नक्साले नै काली नदी भनेपछि हाम्रो सिमाना पश्चिम काली हो भन्ने यसरी यथेष्ट प्रमाण छन्। प्रस्तुत छ यो नक्साको सुरुवातको टाइमलाइन। 2076 साल कार्तिक 16 गते सर्वे अफ इन्डियाद्वारा कालापानी, लिपुलेक लगायतका नेपाली भूभागहरू भारततिर पारेर भारतको 8औं संस्करणको राजनीतिक नक्सा सार्वजनिक गर्यो। त्यसको 4 दिनपछि कार्तिक 20, 2076 मा नेपालको परराष्ट्र मन्त्रालयद्वारा भारतीय नक्साको खण्डन र त्यसप्रति विरोध जनायो। 2076 सालको कार्तिक 22 गते 8औं संस्करणको नक्सामा देखाइएको लिम्पियाधुरा मुहान भएको काली नदी गायब गर्दै सर्वे अफ इन्डियाद्वारा अर्को 9औं संस्करणको नक्सा सार्वजनिक भयो। अनि त्यसको भोलिपल्ट कार्तिक 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सर्वदलीय बैठक आह्वान गरे। सो बैठकले काली नदीको मुहान लिम्पियाधुरा नै भएको निष्कर्ष निकाल्यो। अनि त्यसको पर्सिपल्ट अर्थात् कार्तिक 25 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दियो। अनि कार्तिक 29 गते परराष्ट्र मन्त्रालयका सहसचिवको नेतृत्वमा अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति गठन भयो। 2076 सालको मङ्सिर 1 गते नक्सा सार्वजनिक गर्ने कुरालाई विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नक्साको सट्टा भूमि नै फिर्ता ल्याउने धारणा व्यक्त गरे। त्यसको 4 दिनपछि मङ्सिर 4 गते सीमा विवाद समाधानबारे छलफल गर्न परराष्ट्र मन्त्रालयद्वारा भारतलाई नोभेम्बर 23 मा वार्तामा बस्नको लागि पत्राचार गर्यो। त्यसको 4 दिनपछि मङ्सिर 8 गते सीमा बचाऊ अभियानद्वारा लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गरियो। मङ्सिर 27 गते संसदको अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा नक्सा जारी गर्न सरकारलाई निर्देशन दियो। त्यस्तै 2076 सालको पुस 3 गते नेपालले भारत सरकारलाई वार्ताको लागि प्रस्ताव गरेको मिति घर्किसकेको भन्दै तत्काल वार्ता नहुने भारतीय दूतावासले जानकारी दियो। त्यसको 12 दिनपछि पुस 15 गते राष्ट्रिय सभाको एक समितिले नेपालको अतिक्रमित भूभाग खाली गराएर ती समेटेर नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दियो। पुस महिनामा नै नेपाल सरकारले वार्ताको लागि अर्को मिति प्रस्ताव गरेर परराष्ट्र मन्त्रालयद्वारा अर्को पत्राचार गरियो। त्यसपछि केही महिना यो बारेमा खासै चर्चा भएनन्। फागुनमा भारतले वार्ता गर्न कुनै इच्छा देखाएन र पछि समझदारीमा उपयुक्त मितिमा वार्ता गरिने भन्ने खालको जवाब पठायो। अनि 2077 सालको वैशाख 26 गते नेपाली भूमि अतिक्रमित गर्दै कैलाश मानसरोवर जाने सडकको भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा भिडियो कन्फरेन्स गरेर उद्घाटन गरियो। त्यसको भोलिपल्ट नेपालमा चलिरहेको लकडाउनका बीच पनि सीमा अतिक्रमणको विरोधमा सडकमा प्रदर्शन सुरु भयो। यसरी प्रदर्शन गर्नेहरू माइती घरबाट पक्राउ परे। नेपाली भूभाग अतिक्रमण गरेर सडक बनाएकोमा नेपाल सरकारद्वारा विज्ञप्ति मार्फत विरोध जनाउ गरियो। तर भारतले भने पिथौरागढ मानसरोवर सडक भारतकै भूमिमा बनाएको दाबी प्रस्तुत गर्यो। त्यसको भोलिपल्ट वैशाख 28 गते राज्य व्यवस्था तथा सुशासन समितिद्वारा सीमा समस्या वार्ताबाट समाधान गर्न र नभए अन्तर्राष्ट्रियकरण गर्न सरकारलाई निर्देशन दियो। सीमा अतिक्रमण विरुद्धको प्रदर्शन जारी नै रह्यो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा सरकारलाई ध्यानाकर्षण गर्दै निर्देशन पनि दियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले बाटो बनाएको कुरा आफूलाई जानकारी नभएको धारणा व्यक्त गरे। 2077 साल वैशाख 29 गते परराष्ट्र मन्त्री प्रदीप ग्यावालीद्वारा भारतीय राजदूत विजयमोहन क्वात्रा मार्फत सीमा समस्या समाधानका लागि प्रयास सुरु गरे। सीमा अतिक्रमण विरुद्धको प्रदर्शन जारी नै रहेको थियो।
2077 साल वैशाख 31 गते सर्वदलीय बैठक आयोजना गरियो। सो बैठकमा सबै सहभागी दलहरूले नेपाली भूमिबाट भारतीय सेना फिर्ता हुनुपर्ने, महाकाली पूर्वका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूभाग नेपालको हुनुपर्ने धारणा व्यक्त गरे। त्यसको पर्सिपल्ट 2077 सालको जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारको नीति तथा कार्यक्रम मार्फत अतिक्रमित भूभाग सहितको नक्सा प्रकाशन गर्ने घोषणा गरिने। यसको प्रतिक्रिया स्वरूप नेपाल कसैको इशारामा लिपुलेक मुद्दामा उचालिएको भारतीय सेना प्रमुखको विवादास्पद भनाइआयो। त्यसको पर्सिपल्ट 2077 सालको जेठ 5 गते सुगौली सन्धि लगायतका तथ्य तथा प्रमाणको आधारमा लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने नेपाल सरकारको निर्णय भयो। अनि त्यसको पर्सिपल्ट जेठ 7 गते भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालद्वारा मन्त्री परिषदबाट स्वीकृत भएको नेपालको नयाँ नक्सा सार्वजनिक गरिन्। अनि त्यसको भोलिपल्ट जेठ 8 गते नेपालले जारी गरेको नयाँ नक्सा भारतले अस्वीकार्य भएको भन्दै प्रतिक्रिया दियो। त्यसको भोलिपल्ट जेठ 9 गते निशान छापलाई नयाँ नक्सा अनुरूप बनाउनको लागि संघीय संसदमा संविधान संशोधन विधेयक दर्ता गरियो। सो विधेयक यही 2077 साल जेठ 31 गते सर्वसम्मतिबाट पारित भयो र अहिले नेपालको नयाँ नक्सा आधिकारिक नयाँ नक्सा बनेको छ। 72 नक्साहरू यसका प्रमाण हुन्। अनि तात्कालीन समयमा त्यहाँ बसेका जनताहरूलाई बाली कहाँ बुझाउने भन्दा नेपालमै बुझाऊ, तिरो भरान कहाँ गर्ने भन्दा नेपालमै गर भनेर इन्डियाले भनेको लिखित रूपमा दिएका चिजहरू पनि हामीसित छन् र त्यहाँका जनताले तिरो तिरेका, बाली तिरेका रसिदहरू पनि हामीसित छन्। त्यसको साथमा 18 सालमा जनगणना गर्ने मान्छे मै भन्ने भैरव रिजाल जस्ता जिउँदा प्रमाण हामीसित छन्। अनि त्यहाँका जनताले 15 सालका निर्वाचनमा मतदान गरेका मतदाता नामावलीका पनि हामीसित छन्। अब यस्ता धेरै ऐतिहासिक प्रमाणहरू, दस्तावेजहरू, बेला बखतका कूटनीतिक डिप्लोमेटिक नोटहरू, आदान प्रदान भएका चिजहरू, डकुमेन्टहरू, यी धेरै यावत चिजबाट हामीसित त्यो भूमि हाम्रो हो भन्ने यथेष्ट प्रमाण छ। यथेष्ट प्रमाणकै आधारमा नेपालले दावा गरेको हो। यो थियो भारतले गरेको नेपाली सीमा अतिक्रमणको इतिहास।